जीवनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। उद्योग संघ मकवानपुरले हेटौडा अस्पताललाई अक्सिजन प्लान्ट हस्तान्तरण गरेको छ। कोरोना संक्रमणका बिरामी अस्पतालमा थपिँदै गएपछि निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको सहयोगमा उद्योग संघ मकवानपुरले प्लान्ट खरिद गरेर अस्पताललाई हस्तान्तरण गरेको हो। अक्सिजन प्लान्टको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले एक समारोहका बीच उद्घाटन गर्नुभएको छ। यस प्लान्टबाट दैनिक 115 देखि 120 सिलिन्डरसम्म अक्सिजन उत्पादन हुनेछ। 31 जना सहयोगी हातहरूबाट रकम संकलन गरेर उद्योग संघ मकवानपुरले 1,36,95,000 रुपियाँ लागतमा अक्सिजन प्लान्ट खरिद गरेर जडान गरी अस्पताललाई हस्तान्तरण गरेको हो। उद्योग संघ मकवानपुरका अध्यक्ष लेखराज पोखरेलले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार तथा हेटौडा अस्पताल विकास समितिका अध्यक्ष राजेश प्रसाईलाई अक्सिजन प्लान्ट हस्तान्तरण गर्नुभएको हो। अक्सिजन प्लान्टको उद्घाटन गर्दै मुख्यमन्त्री डोरमणी पौडेलले हेटौडा नगरपालिकाको पहलमा एउटा सानो अक्सिजन प्लान्ट जडान गरिसकेको र अहिले उद्योग संघ मकवानपुरका व्यवसायीहरूको सहयोगमा जिल्ला समन्वय समिति संघको समन्वयमा अक्सिजन प्लान्ट स्थापना हुनु मकवानपुरवासीका लागि राम्रो रहेको बताउनु भएको छ। हामी कुन अवस्थामा थियौं, हेटौडा अस्पताल कहाँ थियो र अत्यन्तै सामान्य भन्दा सामान्य उपचार पनि हामीले गर्न नसकेर बाहिर पठाउनु पर्ने जुन स्थिति थियो, अब त्यो स्थितिबाट हामी मुक्त भएका छौं र अहिले मात्रै भन्नुपर्दा पनि अब हामी धेरै सेवाहरूको वृद्धि गरिरहेका छौं, धेरै खालका सेवाहरू गरिरहेका छौं। हिजो 3 जना डाक्टर नपाउने अस्पतालमा आज 53 जना भन्दा बढी डाक्टर छ, 50 डाक्टरको संख्या थपिएको छ, धेरै खालका सेवा र सुविधाहरू थपेका छन्। तर समस्या के छ भने हाम्रो भवनको अभावले अझ योभन्दा धेरै हुने थियो, योभन्दा धेरै विस्तार भइसक्ने थियो, तर हामीसँग भवनको अभाव, भवन यो अगाडिको भवन पनि कम्प्लिट नभइसकेको अवस्था र भर्खर जहाँ हामी यहाँ बसिरहेका छौँ यहाँ पनि भवनको शिलान्यास भइसकेको छ र यो भोलि पर्सिदेखि यहाँ भवन गर्न सुरु हुन्छ। 200 बेडको अस्पताल, 6 तल्लाको अस्पताल हामी यहाँ यही ठाउँमा हामी अहिले निर्माण गर्न गइरहेका छौँ। त्यसपछि हामी 2 वर्षभित्रमा यसलाई 500 बेडको हस्पिटल पुर्याउने हाम्रो लक्ष्य रहेको छ र त्यो 500 बेडको हस्पिटल पुर्याउनको निमित्त योभन्दा उतापट्टिको यो भवनभन्दा उतापट्टिको जुन फाल्टो जग्गा छ र त्यहाँ बनाउने गरी सबै काम भइसकेको छ, मात्रै अब टेन्डर पनि भइसकेको छ, अब त्यसको काम सुरु गर्न बाँकी छ। यो चाहिँ सबै कुरा भइसक्यो। हेटौडा अस्पताल हिजो कहाँ थियो र अहिले कहाँ पुगेको छ भन्ने कुरा सबैले बुझ्न जरुरी रहेको मुख्यमन्त्री पौडेलको भनाइ छ। हिजो 3 जना मात्र डाक्टरले दिएको सेवा अहिले 50 जना भन्दा बढी डाक्टरहरूले धेरै प्रकारका सेवा दिइरहेको उहाँको दाबी छ। 2 वर्षभित्रमा 500 बेडको अस्पताल निर्माण गर्ने लक्ष्यका साथ भवन निर्माणको काम समेत सुरु भएको उहाँको भनाइ छ। भनेपछि यसरी 2 वर्षभित्रमा हामीले 500 शय्याको अस्पताल, हेटौडा अस्पताल, जुन तपाईहरुको कल्पना, हाम्रो कल्पना भन्दा धेरै बाहिर थियो, धेरै थियो। 50 बेडको अस्पताल, 50 बेडको समितिले चलाएको र 50 बेडको स्वीकृत अस्पताललाई 2 वर्ष 3 वर्षमा 500 बेडको अस्पताल सबै साधन र स्रोत सम्पन्न गरेर बनाउने जुन संकल्प हामीले गरेका छौं, अथोट गरेका छौं, त्यो हाम्रो मात्र आँट होइन, तपाईहरु जस्तै सहयोगी हातहरू यहाँ बढ्छन् भन्ने कुराको उदाहरण तपाईहरुले दिइसक्नु भएको छ। र हामीलाई के लाग्छ भने हिजो यो क्षेत्रमा काम गर्ने, सहयोग गर्ने अलि संख्या कम थियो, तर आज परिस्थिति बदलिएको छ। आज एउटा इनिसिएसन लिएर एउटा सामाजिक राम्रो काम गर्छु भन्न कसैले अगुवाई गर्यो भने त्यसमा सहयोग गर्ने धेरै मान्छे हुनुहुन्छ भन्ने कुराको प्रमाण पनि यहाँ छ। त्यसैले यति मात्र होइन, हामी योभन्दा फरक ढङ्गले फरक अरू काम पनि हामी गर्न सक्छौँ। सामाजिक सेवाको भावनाले तपाईहरु जसरी अहिले लाग्नु भएको छ, भोलिका दिनमा पनि यसलाई त्यही ढङ्गले अगाडि बढाउनुपर्छ। यो मात्र होइन, हिजो हामी स्वास्थ्य र शिक्षाको क्षेत्रमा अत्यन्त पिछडिएको केही पनि गर्न नसक्ने अवस्थाका हाम्रो यो हेटौडा आज शिक्षाको क्षेत्रमा हेर्नुहोस्,
आज स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् धेरै अगाडि बढिसकेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले हेटौडा अस्पतालमा अझै पनि सेवा वृद्धि गर्न आफूहरू लागि परिरहेको बताउनु भएको छ। अस्पतालमा अहिले पनि डाक्टरसँगै सेवा पनि वृद्धि भएको र अझै पनि धेरै खालका सेवा बढाउँदै लैजाने उहाँको दाबी छ। 50 बेडको स्वीकृत अस्पताललाई अब भने 500 बेडको बनाउन धेरै मेहनत गरिएको साथै सामाजिक सेवाको भावनाले यो अस्पताल निर्माण गरिएको उहाँको भनाइ छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा हेटौडा अगाडि बढेको र अबका केही वर्षमा हेटौडा अस्पताललाई नमुना अस्पतालको रूपमा स्थापना गर्ने उहाँको दाबी छ। अस्पतालको रूपमा यसलाई स्थापित गर्नेछौँ। नमुना अस्पतालको रूपमा हामी रेफरल सेन्टर होइन, रेफर गर्ने होइन, अन्तबाट रेफर गरेर आएका विद्यार्थीहरूको उपचार हामी गर्छौँ। त्यो तहमा हामीले काम गरिरहेका छौँ। त्यसैले मलाई के लाग्छ भनेदेखि हामी सबैको प्रयत्न भयो भने धेरै कुरा गर्न सकिन्छ। सबैको सहकार्यबाट थोडा थोडा कामहरू हुन सक्दो रहेछन् भन्ने कुरा हामीले गरिरहेका छौँ। अब अहिले अक्सिजन प्लान्ट हामीले जडान गऱ्यौँ, अब इमिडिएट अर्को अक्सिजन प्लान्ट पनि आउँदैछ। किन त्यसका निमित्त हामीले लगानी गर्नु पर्यो भने त्यो अक्सिजन प्लान्ट अहिले अस्ति भनौँ नि अस्तिकोमा हामीले झन्डै 200 भन्दा बढी 50, 60 दैनिक खर्च हो। त्यही अनुपात फेरि हुन थाल्यो भने त्यसरी कोभिडको चाहिँ आक्रमण चाहिँ बढ्दै गयो भने फेरि पनि हामीलाई यो प्लान्ट पनि पुग्दैन। त्यसका निमित्त हामीले अर्को प्लान्ट पनि मगाइसकेका छौँ र त्यसैले अबको 6 महिनाभित्रमा हामी सबै कुरा पूर्ण गर्नेछौँ। सिटी स्क्यानको जडान गर्ने ठाउँ यहाँ बनिरहेछ, त्यो आउँदैछ। एमआरआई मेसिन हाम्रो आउँदैछ, एमआरआई मेसिनको टेन्डरमा हामी गइसकेका छौँ। हामी सबै खालका सेवा सुविधा यहाँ दिन अब हाम्रो अस्पताल सक्षम छ र त्यसका निमित्त तपाईँहरूको जसरी सहयोग गर्नुपर्छ त्यो सहयोगको अपेक्षा हामीले गर्छौँ। सामाजिक सेवा सबै उद्योगपतिहरू सबै तयार हुनुहुन्छ र मैले देखिरहेको छु धेरै काम पनि भइरहेको छ। तर त्यो कामलाई एकीकृत गरेर देखिने गरी कुनै काम गऱ्यौँ भने त्यसको महत्त्व चाहिँ अझ बढिन्छ। हामीले दिएका होलौँ, कुनै स्कुललाई दिएका होलौँ, खानेपानीलाई दिएका होलौँ, विभिन्न ठाउँमा विभिन्न एरियामा आफ्नो सेक्टरमा ठाउँमा दिएका होलौँ, जहाँ उद्योग छ त्यसका पेरिफेरीमा दिएका होलौँ। तर मलाई के लाग्छ भने त्यो होइन। हेटौडा अस्पतालमा 6 महिनाभित्रमा अब सिटी स्क्यान जडान गर्ने, एमआरआई मेसिन जडान गर्ने लगायतका धेरै खालका सेवा दिन आफूहरू तयारी अवस्थामा रहेको मुख्यमन्त्री पौडेलले बताउनु भएको छ। सबैजनाको सहयोग र एकीकृत रूपमा अस्पताल बनाउने काम सुरु गर्नुपर्ने उहाँको भनाइ छ। अब हामीले एकीकृत रूपमा हामीले चाह्यौँ भने एउटा हस्पिटल बनाउन सक्छौँ। अघि यहाँ समन्वयको प्रमुखले भन्नुभयो स्थानीय तहबाट सञ्चालन गर्ने गरी स्थानीय तहसम्म अस्पताल बनाउने भनेर उहाँले एउटा अभियान सुरु गर्नुभएको छ। भने त्यो अभियानमा पनि हामी सहयोग गर्न सक्छौँ। हामीले आयुर्वेद अस्पताललाई अबका दिनमा वैकल्पिक उपचार पनि चाहिन्छ, यसमा मात्र भर पर्नुहुन्न भनेर अहिले भर्खरै यो सरकारले, बागमती प्रदेशको सरकारले 4वटा ठाउँमा यो आयुर्वेद अस्पताल निर्माण गर्ने भनेर पनि हामीले थोरै बजेटको व्यवस्था गरेका छौँ र यसले गर्दाखेरि हामी विभिन्न वैकल्पिक उपचार पनि गर्दै जाने पनि हामी काम गरेका छौँ। त्यसका निमित्त पनि तपाईँहरूले सबैले यहाँ सहयोग हुँदाखेरि सानो सानो कुराले सहयोगले पनि धेरै ठुला काम गर्न सकिन्छ र तपाईँहरूप्रति एउटा जुन सामाजिक भावनाले अहिले चाहिँ उत्प्रेरित गरेको छ, काम गर्नु उत्प्रेरित गरेको छ। हाम्रो बजरङ्गजी हुनुहुन्छ, उहाँलाई म धेरै अगाडिदेखि 20 वर्ष अगाडिदेखि चिन्छु। उहाँ जुनसुकै पनि सामाजिक काम गर्नु सामाजिक काममा अगुवाई गर्नुहुन्छ। उहाँलाई भनेपछि कहिले पनि चाहिँ फर्केर आउनु परेको छ। हामी तपाईँले यो ठाउँमा हामी सामाजिक कुरै गर्छौँ, हाम्रो व्यक्तिगत स्वार्थ हाम्रो केही पनि छैन। सामाजिक काम गरेर चाहिँ तपाईँले सहयोग गरिदिनुहोस् भन्नुभयो भने उहाँले सबभन्दा पहिले सहयोग गर्ने व्यक्ति उहाँ पनि हुनुहुन्छ। त्यसैले यस्ता व्यक्तिहरू यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो क्षेत्रमा, यो स्वास्थ्य र शिक्षाको क्षेत्रमा अब हामी एउटा अभियान, म त के भन्छु भने एउटा क्रान्ति, एउटा आमूल परिवर्तन भइसकेको छ। स्थानीय तहहरूबाट सञ्चालन गर्ने गरी अस्पताल बनाउने अभियानमा सहयोग गर्ने र अब आयुर्वेदिक अस्पताललाई पनि प्रदेश सरकारले जोड दिएको उहाँको भनाइ छ। सबैको सानो सानो सहयोगबाट पनि धेरै काम गर्न सकिने उहाँको दाबी छ। यो अक्सिजनका अभावमा र त्यो जाँचका उसको अभावमा चाहिँ नि कसैले पनि दुखाउनु पर्ने छैन। त्यो अवस्थामा हामीले पुर्याइरहेका छौँ र सबै ठाउँमा सेवाहरू पनि विस्तार गरेका छौँ। यहाँका कुरा गर्दा तपाईँलाई भनौँ, मैले अघि भने हामीसँग ठाउँ पुगिदिएको भए, अभाव नभइदिएको भए अहिलेसम्म हामीले गङ्गालालसँग एमओयू गरेका छौँ। गङ्गालालबाट हामीले फुल्ली सपोर्ट छ र केही दिनपछि नै हामी यो भवन तयार हुने बित्तिकै
त्यहाँ उसको मुटु सम्बन्धी रोगको उपचार गर्ने केन्द्रको रूपमा पनि गङ्गालालको एउटा युनिटको रूपमा हामी यहाँ राख्दैछौँ। त्यसै गरी क्यान्सर अस्पताल भरतपुरको क्यान्सर अस्पतालसँग पनि एडौल भइसकेको छ र भरतपुरको क्यान्सर अस्पतालको युनिट पनि कुनै हिसाबले यहाँ राखेर उपचार गर्ने व्यवस्था गरिरहेका छौँ। भनेपछि हामी सबै क्षेत्रको अहिले गङ्गालालसँग एउटा नयाँ काम हामीले के गर्यौँ भने यो जो मान्छे हार्ट एट्याक भएर तुरुन्तै चाहिँ जाने अवस्था छ, त्यो हार्ट एट्याक भएको मान्छेलाई कम्तीमा तपाईँले सासमा नै यही अस्पतालमा ल्याउनुभयो भने यहाँ एउटा उपचार हुँदो रहेछ। त्यो औषधि त्यसलाई एउटा इन्जेक्सन दिएपछि त्यसले 12 घन्टासम्म अगाडि बढाउन सक्छ र त्यो 12 घन्टाको बिचमा हामी फेरि गङ्गालाल अस्पतालमा लगेर बचाउन सक्छौँ। र यस्तो केस आजसम्म 4वटा भयो। भर्खर सुरु गरेको कार्यक्रम हो। 4वटा यस्ता केसहरू बचिसकेका छन् र त्यो नुवाकोटको अस्पताल हुन्छ, हेटौडाको अस्पतालबाट हुन्छ, त्रिशुलीको यो सिन्धुलीको अस्पतालबाट हुन्छ र उहाँले ट्रेनिङ लिनुभएको छ। हामीले केही मान्छेहरूलाई ट्रेनिङ लिएका छौँ। हेटौडा अस्पतालमा 500 बेडको अस्पताल निर्माण गरिसकेपछि मुटु सम्बन्धी रोगको उपचार गर्ने, क्यान्सर जस्ता रोगहरूको उपचार गर्न पनि हेटौडा अस्पतालबाट नै सेवा प्रदान गर्न प्रदेश सरकार लागि पर्ने मुख्यमन्त्री पौडेलको भनाइ छ। स्वास्थ्यको क्षेत्रमा ठूलो परिवर्तन लिएर आउनुपर्छ भन्ने अभियानका साथमा प्रदेश सरकार लागि परेको उहाँको दाबी छ। र त्यो औषधि दिने बित्तिकै 12 घन्टा त्यसले सेभ गर्छ र 12 घन्टा भित्रमा हामीले सम्बन्धित अस्पतालमा अथवा गङ्गालालमा पुर्याउन सक्यौँ भने त्यस्ता मान्छेको पनि जीवन रक्षा हुन्छ। भनेपछि यस्ता विभिन्न उपायहरू के हुन सक्छन्, यसका सम्भावनाहरू हामीले धेरै खोजी गरिरहेका छौँ र स्वास्थ्यको क्षेत्रमा एउटा रेडिकल चेन्ज, एउटा ठुलो परिवर्तन ल्याउनुपर्छ भन्ने अभियानका साथ हामी लागेका छौँ। र मैले अब यहाँ धेरै कुरा भन्दा पनि तपाईँहरूले जे सहयोग गर्नुभएको छ त्यसको निमित्त म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै खालका सहयोग बसौँ, छलफल गरौँ, सम्भावना के छन् हेटौडाका निमित्त अझै हामीले के गर्नुपर्छ। मैले भन्छु आज हेटौडा प्रदेशको राजधानी भएको छ। यो प्रदेशको राजधानीको कारणले नै यी सबै कुरा भइरहेका छन्। कार्यक्रममा बागमती प्रदेशका सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले सबैको सहयोगबाट नै कोरोना नियन्त्रण र उपचारका लागि काम गरिरहेको बताउनु भएको छ। एक्लैले कुनै पनि काम गर्न नसक्ने भएका कारण सबैजना एकजुट भएर विकासका काममा लागि पर्नुपर्ने र सबै सहयोगीहरूप्रति धन्यवाद व्यक्त गर्नु भएको छ। यो समयमा हामी अत्यन्त चिन्तामा थियौँ, पीडित थियौँ र हामीले प्रदेशका धेरै अस्पतालहरूमा हाम्रा बिरामीहरू कोभिड दोस्रो सङ्क्रमणको कारण धेरै बिरामीहरू अक्सिजनका कारणले छटपटाइरहेको अवस्था हुन्थ्यो र धेरै ठाउँबाट फोनहरू आउने गर्थ्यो। मलाई लाग्छ यो कार्यक्रम यहाँले यो ठाउँसम्म ल्याउनको लागि जुन हाम्रो मुख्यमन्त्रीज्यूको एउटा कुशल नेतृत्वको कारण उहाँसँग बसेर पहिलो यहाँले बैठक गर्नुभयो, त्यस पछाडि क्रमिक रूपमा यहाँले समन्वयसँग बैठक बस्नुभयो र यहाँले एउटा यहाँको उपमहानगरपालिकासँग क्रमिकले बैठक बसेर जुन उद्योग सङ्घले यो कार्यक्रम आज यहाँले सम्पन्न गर्नुभएको छ। कुनै पनि काम थालनी गर्नको लागि कसै न कसैले एउटा नेतृत्व गर्नुपर्छ र त्यो नेतृत्व आज तपाईँको जुन उद्योग सङ्घले नेतृत्व गरेको थियो त्यो कार्यक्रममा यहाँले सफल गर्नुभएको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले कुनै पनि काम गर्दाखेरि हामी एक्लै गऱ्यौँ भनेदेखि कुनै काम सम्पन्न गर्न सक्दैनौँ। जसले मुख्यमन्त्रीज्यूको निर्देशनलाई अनि यहाँको समन्वयकारी भूमिकाबाट आज हेटौडा हस्पिटलले अक्सिजन प्लान्ट प्राप्त गर्न सफल भएको छ। यो प्लान्ट सफलता बनाउनको लागि जो साथीहरूले उद्योग क्षेत्रका साथीहरूले जसरी यहाँले सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो र आज यो कार्यक्रम सफल भयो। कोरोना संक्रमणको तेस्रो लहर आउने समयमा पनि विभिन्न चुनौतीका बावजुद पनि आइसोलेसन सेन्टर निर्माण, अक्सिजन प्लान्ट जडान लगायतका निकै राम्रा कामहरू भएको साथै चुनौतीभित्र पनि अवसर हुने उहाँको भनाइ छ। एकले थुके सुक्छ, धेरैले थुके नदी बन्छ भन्ने जस्तै यहाँ आज यहाँहरूको सहयोगले यो एउटा अत्यन्तै ठुलो काम अथवा महत्त्वपूर्ण काम हामी सफलतामा पुगेको छौँ। म सामाजिक विकास मन्त्रालयको तर्फबाट यहाँहरू सबै उद्योग व्यवसायी सहयोग गर्नुहुने र समन्वय गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले मैले भने बागमती प्रदेशभित्र लगभग यो महिनाभित्र सबै हस्पिटल
हस्पिटलमा अक्सिजन प्लान्ट स्थापना हुनेछ र जुन बागमती प्रदेशका 13वटा हस्पिटलमा अक्सिजन प्लान्ट चाहिँ हामीले स्थापना गर्नको लागि प्रदेश सरकारबाट गरेको पहल कदमी हाम्रो अगाडि बढिरहेको छ। हाम्रो सामग्रीहरू आइसकेको छ। अक्सिजन प्लान्ट सबै यो करिब हामीले यो महिनाभित्रै अथवा साउनभित्रै गर्ने भनेर भने तापनि केही सामग्रीहरू यहाँले भने जस्तै बाहिरबाट सामान आउनुपर्ने, सामान निर्माण हाम्रो देशमा नबन्ने र अहिले यो सङ्क्रमणको अवस्थामा भनेकै समयमा उडानहरू नउड्ने भएको कारणले केही सामग्रीहरू बाहिरबाट आउनुपर्ने हुँदा केही ढिलो त भएको छ। तर पनि हामी अहिले तेस्रो कोभिड सङ्क्रमणको तेस्रो भेरिएन्ट पनि आइरहेको र अत्यन्तै सङ्क्रमणको अवस्थामा पनि हामी छौँ। तर यो समयमा एउटा चुनौती हामीलाई अत्यन्तै थियो। बागमती प्रदेशभित्र कोभिड सङ्क्रमण संसारमै थियो, तर नेपालमा त्यसको असर छँदै थियो। तर पनि बागमती प्रदेशमा धेरै थियो, किनभने बागमती प्रदेश सङ्घीय राजधानी पनि हाम्रै प्रदेशमा रहेको र जनसङ्ख्याको हिसाबले भौगोलिक हिसाबले बागमती प्रदेश सबै प्रदेशभन्दा ठुलो प्रदेश थियो र यहाँ चाहिँ त्यो जनघनत्व धेरै हुँदाखेरि उपचार गर्ने पनि धेरै ठाउँबाट बागमती प्रदेश भित्रै आउने र अहिले सङ्घीय राजधानी जस्तो काठमाडौँमा पनि धेरै समस्याहरू थियो र काठमाडौँमा भएका समस्यालाई पनि हामी बागमती प्रदेशले त्यहाँ चाहिँ आइसोलेसन सेन्टरहरू सञ्चालन गर्नको लागि पनि गत वर्ष त्यो सपोर्ट गऱ्यौँ। त्यसले केही सहयोग भएको थियो र हामीले चुनौतीभित्र अवसर छ भन्ने पनि मलाई लागेको छ, किनभने हामी एउटा कोभिड सङ्क्रमणको कारणले हामी चुनौतीमा थियौँ। शिलान्यास रीति सिद्धि सङ्घको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रीति सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रीति सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रीति सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। यसअघि हेटौडा उपमहानगरपालिकाले पनि अस्पताललाई अक्सिजन प्लान्ट हस्तान्तरण गरिसकेको र त्यसबाट अक्सिजन उत्पादन भइरहेको मेयर हरिबहादुर महतले बताउनु भएको छ। अक्सिजन प्लान्ट खरिद गर्नका लागि निकै सहयोग गरेको भन्दै उहाँले युवा व्यवसायीहरूलाई धन्यवाद व्यक्त गर्नु भएको छ। सबैको सहयोगमा मात्रै अक्सिजन प्लान्ट जडान गर्न सकिएको र विकासका काममा सबैको समान सहयोग आवश्यक पर्ने उहाँको भनाइ छ। अक्सिजनको कारणबाट कुनै पनि मान्छेको मृत्युवरण गर्न नपरोस् भनेर हामी नगरपालिकाले त्यो 38 लाख पर्ने अक्सिजन प्लान्टलाई प्रमुख प्रशासक अधिकारी आज आउनु भएको छ। हामी दुईजनाले सल्लाह गरौँ, पहिला मान्छेको ज्यान बचाउँ। खरिद प्रक्रिया के हुन्छ, पैसा काट्न ल्याएको चाहिँ भोलिको कुरा हो, नभए व्यक्तिगतमा चन्दा मागेर पनि तिराउन भनेर त्यो अक्सिजन प्लान्ट हामीले यहाँ फिट गऱ्यौँ। तर के भनेदेखि भने 5 लाखभन्दा माथिको खरिद प्रक्रिया यस्तो जटिलता छ, यस्तो जटिल छ, जुन पेमेन्ट हामीले गर्न सकिन्थेनौँ। एक थरी साथीहरू राम्रो कामलाई राम्रो भन्नै सक्दैनौँ, हामीले ठिक काम गरेकोलाई ठिक भन्नै सक्दैनौँ, किनभने राजनीतिक पूर्वाग्रहीबाट ग्रसित छ हाम्रो मानसिकता। त्यो काङ्ग्रेसले होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादीले होस्, चाहे सर्वसाधारण कुनै पनि राजनीतिक उसमा आस्थामा नराख्ने मान्छेले गरेका काम पनि त राम्रो भन्न सक्नु पऱ्यो नि। जति पनि आफैले राम्रो, अहिले मैले भनिरहेको छु, आफैलाई राम्रो भन्ने मात्रै प्रवृत्ति छ। त्यो के अब हेरौँ स्थानीय सरकार मेयरले कसरी यो पेमेन्ट भुक्तानी गर्छ, यसलाई यसैमा हाल्नुपर्छ। एकथरी लायक थुप्रो मान्छेहरू कसरी पेमेन्ट गर्नुपर्छ हेरौँ त। यही मौकालाई हाले अरू केही भेटिँदैन भनेर भन्नु खोज्दैन, के भेट्छ। जसले भित्रदेखि नै ठिक पत्र गर्छु सकेसम्म पेटी गर्दैन, गरिहाल्यो पेटी भइहाल्यो भने साह्रै रूपमा माफी भएको क्षमा गर्छ, त्यो क्षमा माग्छ। किनभने त्यो अन्त नियत गल्ती गर्दिनँ मैले, कहीँ काम गर्ने क्रममा गल्ती त्रुटि हुन गयो भने सार्वजनिक सबै राखेर पाइहाल्यो खोजे खुबै। तर म धन्यवाद दिन चाहन्छु ती साथीहरूलाई, युवा व्यवसायी दीपक खनाल, धर्तका व्यवसायी ध्रुव घिमिरे लगायतका साथीहरूले दाइ तपाईँलाई अप्ठ्यारो पऱ्यो, मैले बोलाएँ उहाँलाई के गरेँ त हामी भुक्तानी दिन सक्दैनौँ नगरपालिकाबाट भने पनि उहाँले पर्दैन, हामी आफै सबै मिलेर यो भुक्तानी गरिदिन्छ भनेपछि अब त्यो मिसिनो पनि यहाँ विवाद हो, कोही 16 लाख पर्ने भन्छ, कोही 20 लाख पर्ने भन्छ, तर 38 लाख भन्नुभयो उहाँहरूले। अनि 38 लाख बराबरको उहाँले सहयोग गरेको
यही हेटौँडा अस्पतालको हाताभित्र हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ। कसाई सर हुन्छ सबै हेटौँडा अस्पतालका सम्पूर्ण मेसिडोर साथ लगायतका हामी बसेर पत्रकार साथीको रोबरमा मेसिन हस्तान्तरण गऱ्यौँ। र मैले भन्न खोजेको कुरो यति नै, राम्रो कामको लागि सबैतिरबाट सहयोग हुनुपर्छ। अझै पनि केही न केही बाँकी छ। मैले अघि पनि भने मकवानपुर जिल्लामा अन्य जिल्लाको तुलनामा धेरै राम्रो छ। यहाँ सहयोगी हातहरू यसरी उठ्छन्, यहाँ त्यो एकदम प्रशंसा गर्न लागेको छ। तर पनि यता कदा चाहिँ यो पूर्वाग्रही ढङ्गले हेर्ने चाहिँ सामाजिक काममा, विकासको काममा, ठिक काममा त्यसमा चाहिँ पूर्वाग्रही ढङ्गले नहेर्ने त्यो हेर्ने त छैन। कोरोना महामारीका कारण अक्सिजन नपाएर अस्पतालमा बिरामी छटपटिएकै बेलामा उपमहानगरपालिकाले दाताहरूको सहयोगमा प्लान्ट स्थापना गरेर हस्तान्तरण गरेको थियो। उपमहानगरपालिकाकै लगानीमा अस्पतालमा डायलिसिस सेवा पनि सुरु भएको मेयर महतको भनाइ छ। मकवानपुरका मृगौलाका बिरामीहरूले चितवन, काठमाडौँ जाने भन्दा पनि हेटौडा अस्पतालबाट नै सेवा लिनका लागि मेयर महतले आग्रह गर्नुभएको छ। डायलिसिस सेवा लिनका लागि चितवन र काठमाडौँ जाँदै आएका केही बिरामीले अस्पतालबाट सेवा लिँदै आएको उहाँको भनाइ छ। हेटौडा शिवले सुरुमै पहिलो एउटा मेसिन किनेर मलाई नै हस्तान्तरण गरेको हो, जुन मेसिन। अनि हेटौडा उपमहानगरपालिकाले किन्यो, अहिले फेरि 2टा किन्नलाई हाम्रो प्रोसेस अगाडि बढिसक्यो। अहिले 8वटा डायलिसिस मेसिन सहितको हेटौडा डायलिसिस भइरहेछ। त्यसमा अलिकति अप्ठ्यारो परेको के छ भनेदेखि अब त्यो डेडिकेटेड लाइन लिने भनेर हामी कसाई सर लगायत बिजुका हाकिम साहबहरू, मेसु हाम्रो हामी सबै स्थलगत निरीक्षण गऱ्यौँ। अब त्यो 20-22 लाखले हुन्छ भनेको थियो, अहिले 60 लाखको कुरा सुनेको छु मैले, इस्टिमेट दिँदै आएँ भनेर। अब अप्ठ्यारो के भने मैले फेरि पनि हेटौडा उपमहानगरपालिकाको लागि 50-60 लाख करोडको कुरा केही मतलबै छैन। मैले त यो अक्सिजन प्लान्ट किन 1.5 करोड त भोलि पनि छुट्याइदिएँ भने खाने स्थानीय तह स्वायत्त संस्था हामीलाई कसै गर्नै पर्दैन। हामी कानुन बनाउन सक्छौँ। हामी प्रदेश सरकार र सङ्घीय सरकारलाई नमाजिन गरी कानुन आफै निर्माण गर्छौँ। त्यो कानुन भनेको कानुनलाई सर्वोच्च अदालतले सबै अदालतले मान्यता दिनुपर्छ, नदीसुकै चाहिँ त्यो अधिकार प्राप्त छ। किन त्यस्ता कानुनहरू नबनाएको? औद्योगिक क्षेत्रलाई पनि किन कानुन बनाएको? अहिले औद्योगिक हाम्रो हेटौडामा जतिखेर अहिलेका मुख्यमन्त्री मेयर हुनुहुन्थ्यो, म उमेर थिएँ, त्यही बेला हामीले नगरपालिकाको बोर्डमा के निर्णय गरेका थियौँ भने औद्योगिक क्षेत्रमा नयाँ उद्योग आयो भने सम्पूर्ण त्यो मेसिनमा लाग्ने चुम्मी कर चाहिँ मिना गर्ने भनेर उही बेला निर्णय गरेका थियौँ। किनभने औद्योगिकरण नभइकन देशको आर्थिक स्थिति सुदृढ हुँदैन, यो हामीलाई थाहा थियो। त्यही कारणले अहिले पनि औद्योगिक क्षेत्रलाई के सहयोग गर्नुपर्छ स्थानीय सरकारको हैसियतले। करको दायरामा खुसी लाग्छ आउनुहोस्, आउनु पनि भएको छ। हामी जबरजस्ती कर गर्दैनौँ, कानुन बनाएर तपाईँहरूलाई कर गर्दैनौँ। तपाईँले यत्रो रोजगारी दिनुभएको छ, यत्रो मान्छेलाई रोजगारी दिनुभएको छ, यत्रो सहयोग गर्नुभएको छ। यो मात्रै होइन, अन्य क्षेत्रमा सहयोग गर्नुभएको छ। त्यस कारण स्थानीय तहले भोलिका दिनमा पनि तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ देखाउँछ नै, यस्तो सुविधा छैन। अर्को कुरो मैले तपाईँ यो फोरममा भन्नुपर्ने हुन्छ, यहाँ एकदम उद्योगपतिहरू हुनुहुन्छ, बौद्धिक क्षेत्रमा कार्यरत मान्छेहरू हुन्छ, यहाँ मुख्यमन्त्री हुनुहुन्छ, सामाजिक मन्त्री हुनुहुन्छ, सबै हुनुहुन्छ। यो देशको कानुन नफेर्ने मेरो इच्छा, मैले आज अलिकति भ्रष्टता गरेँ। म छुट्टो बोल्दिनँ, कसैको विरोध गर्ने मेरो तल नै छैन। किन बोल्ने? सब जनताले त जजमेन्ट गरिरहेको छ को कस्तो मान्छे भनेर। तर मलाई परेका अप्ठ्यारो, मैले एउटा खरिदारीको कुरा गरेँ। अब नरिसाउनु होला ब्युरोक्रेट साथीहरू, हामीले गरेर नीतिगत निर्णयहरू कार्यान्वयन गर्ने तपाईँहरू नै हो। हामीले निर्णयहरू के गर्नुहुन्छ? कर्मचारीले त्यसलाई कार्यान्वयन गर्दैनन् भने हामी के गर्न सक्दैनौँ। तर यो लोकसेवा आयोग भन्ने खारेज हुनुपर्छ, स्थायी सिस्टम खारेज हुनुपर्छ कर्मचारीको। यो सङ्घ सङ्गठन बनाउने जुन प्रक्रिया छ, जुन कानुन छ, त्यसलाई खारेज गर्नुपर्छ। मलाई परे अप्ठ्यारो सबै माता जस्तै स्थानीय तहको माता नहेर्ने, शिक्षा, स्वास्थ्यदेखि लिएर सबै शिक्षकहरूलाई नरिसाउनु होला। कोही शिक्षक हुनुहुन्छ भने उहाँहरू थाहै हुनुहुन्छ। मैले अभियान चलाएँ, 89वटा स्कुल छ सरकारी स्कुल यहाँ हेटौडा उपमहानगरपालिका क्षेत्रभित्र। म अङ्ग्रेजी माध्यमबाट पढाउन चाहन्छु सामुदायिक स्कुलमा, सरकारी स्कुलमा। सर्वसाधारण जनताले चाहिँ बोर्डिङमा एफोर्ड गर्नै सक्दैन। सुरु गरेँ, तर विडम्बना 3 कक्षा 4 कक्षामा अङ्ग्रेजी माध्यमबाट पढाउन सक्ने टिचरै छ। जति पनि प्रतिनिधिहरू रहेका छन् सम्पूर्णको सम्पत्ति विवरण खुलाउनु पर्ने र जनप्रतिनिधिहरूले राम्रो काम गरेर उदाहरणीय बन्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। हेटौडा नगर क्षेत्रभित्र निशुल्क सब वाहन सञ्चालन गरिएको, सुविधा सहितको निशुल्क एम्बुलेन्स हेटौडाभित्र मात्र नभई जिल्लाभर सञ्चालन हुने गरी लिएर आउनका लागि प्रक्रिया अगाडि बढाएको उहाँको भनाइ छ। सङ्गठनको यो अध्यक्ष, यो पदाधिकारी, यो नकौलीमा जाँदैन। त्यो टिचरहरू नकौलीमा थाहा छ भने 1 नम्बर उडान यहाँ माथि
त्यहाँ सर हुँदैन, मान्दैन, पढाउँदैन। यही हेटौँडा बजारमा चाहिन्छ सबै शिक्षक। किनभने उहाँहरू थाहै हुन्छ, उहाँहरूको सङ्गठन छ हो। यस्ता थाहै हुने र सङ्गठन खारेज गर्नुपर्छ भने थाहा गरिहाल्नु पऱ्यो। तिम्रो क्षमता त 2 लाख एउटा महिनाको तर काम गरेर भोलिपल्ट जाऊ घर, यो भन्ने हुनु पऱ्यो नि। हुँदैन यही तालले यो देशको विकास। यो देशमा एउटै मात्रै कानुन छ। हामी जस्ता जनप्रतिनिधिहरू सुविधा लिनलाई यति छिटो त्यो कानुन पास हुन्छ, यति छिटो चाहिँ के अरे हामीले चाहिँ सहज ढङ्गबाट लिन सक्छ त्यो भत्ता, सुविधा, पारिश्रमिक। तर अरू कानुन जति छ यो अप्ठ्यारो होला। यहाँ हुनुहुन्छ अब मुख्य लास्टमा मुख्यमन्त्रीले जवाब दिनु होला कुरा। हामी फेरि यसो भएर 10-15 सँगै उहाँ मेयर साहब म उपमेयर भएर बसिया। तर अब कति दिन्छु बोलाएर गर्ने कि हो, कति दिन्छु बोलाएर गर्ने। फेरि यसो म त मैले भत्ता नखाएको होइन। मेयरको सुविधा तपाईँले हेर्नु अचम्म हुन्छ, अथाह छ सुविधा मेयरलाई। अतिथि सरकार त कति छ कति। तर म घटनास्थल मात्र हेटौँडामा अतिथि सरकार 0 छ। कस्तो प्रकारले परिवार चाहिँ र भत्ता ल्याएको छु मैले महिनाको पारिश्रमिक कर तिरेर। त्यो जुन म नगरपालिकाको मेयरलाई कार्यपालिकाको बैठक कति बोलाउने त्यो अधिकार निश्चित के अरे कानुनले तोकेको छ। म एजेन्डा पुरा थुप्रो एजेन्डा नभएर बैठक बोलाउनु। किन बोलाउने? एकचोटि बैठक बोलाउँदाखेरि कार्यपालिका बैठकमा 40,000 खर्च भत्ता पाउनुहुन्छ उहाँहरूले। त्यहाँ च्यान जस्ता हुन्छ। एजेन्डा पुरा भएपछि अब बैठक बस्नु पर्ने भयो, बस्नु पर्ने भयो भनेपछि मात्रै बैठक बोलाउनु। यो मैले भन्न खोजेको सर्वदा यस्तो कुराहरू होस् कि हामी उदाहरण बन्नुपर्छ, जनप्रतिनिधि उदाहरण बन्ने, नेता उदाहरण बन्ने। म यही मात्रबाट भनिदिन्छु, आजसम्म भएका जनप्रतिनिधिहरू, शीर्ष नेताहरूको हिजो पैतृक सम्पत्ति कति थियो, बिजनेस व्यवसाय गरे भने आँखा गरे, कति राज्यलाई कर बुझाए, होइन भने सम्पत्ति विवरण चाहिँ खोतल्नु पर्यो। खोतल्नु, सबले खोतल्नु। त्यो पहिलो सुरुवात हेटौँडा उपमहानगरपालिका मेयरबाट गर्नुहोस् न। हिजो त्यो हालत भएका मान्छेहरूको सम्पत्ति प्रपर्टी आज हेर्न सक्नुहुन्छ, अर्बौँको छ। हिजो सुकुम्बासीमा बस्ने मान्छेको अहिले त अर्बौँ 50 अरबको प्रपर्टी छ। त्यो कहाँ उहाँको ठेकापट्टा छैन, बिजनेस छैन, उद्योग धन्दा छैन, कहाँ आउँछ यस्ता पैसा? खोजी गर्नुहोस्, खोजी गर्ने बेला भएको छ। सधैँ यो तालेर चल्दैन। अब नगरपालिकाबाट हुने कामहरू फेरि पनि म एकचोटि पुनः आह्वान गर्छु उद्योगका साथीहरूलाई, सहकारी गरौँ। नगरपालिका त्यो सहकारीमा पैसा हाल्न तयार छ। र यस्तै अहिले हामीले महिना दिन भइसक्यो, हामी लास बोकेर, मृतक शरीर बोकेर घन्टौँ त्यो खाली खुट्टाले, हाम्रो संस्कार संस्कृति त्यही छ। त्यो खाली खुट्टा हिँड्दाखेरि कयौँ झन्डै लास भुइँमा झरेको पनि स्थिति थियो। अहिले शववाहन चलाएको छौँ, निःशुल्क शववाहन चलाएको। अहिले कहीँ पनि मृत शरीर बोक्नलाई हाम्रो नगरपालिका शववाहन स्ट्यान्ड बाई छ। त्यो महिना दिनको छिट्टै नै फेरि हामीले प्रोसेसमा अगाडि गइसक्यो। हेटौँडा नगर क्षेत्रभित्र निःशुल्क रूपमा एम्बुलेन्स सुविधा सहितको, नर्स सहितको, अक्सिजन प्लान्ट सहितको एम्बुलेन्स हामीले छिट्टै हेटौँडा नगरभित्र मात्रै जिल्लाभरि नै निःशुल्क 1 रुपियाँ तिर्न पर्दैन। त्यो हेटौँडा अस्पतालसम्म ल्याउनलाई त्यो हामीले व्यवस्था गर्दैछौँ। यी यावत कुराको जानकारी दिँदै भोलिका दिनमा फेरि पनि यस्ता सामाजिक क्षेत्रमा काम गर्नको लागि हेटौँडा उपमहानगरमा जहिले पनि सहकार्य गर्न तत्पर भएको कुरा राख्दै, सरी मैले आज अलिकति लामो पनि बोल्न नहुने कुरा पनि। उद्योगहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो गाँस कटाएर मकवानपुरे जनताका लागि सहयोग पुगोस् भन्ने हेतुले अक्सिजन प्लान्ट जडान गर्नका लागि सहयोग उपलब्ध गराएको मकवानपुर उद्योग सङ्घका अध्यक्ष लेखराज पोखरेलले बताउनु भएको छ। यो अगाडि बढाउने क्रममा हामीले एमओयू गरिसकेपछि हाम्रा जाति जुन साथीहरू हुनुहुन्छ, उद्योगपति साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गऱ्यौँ। साँच्चै निक कामको लागि मलाई यहाँ अलिकति खुलेर के भन्न मन लागेको छ भने, निक काम र राम्रो कामको लागि हामीले कुनै पनि कदम अगाडि बढायौँ भने सहयोगी हातहरूको एकदमै कमी नहुने रहेछ। धेरै दिलदार हाम्रा सदस्य प्रतिष्ठानहरू पनि हुनुहुन्छ र बाहिरी निकायले पनि हामीलाई यसमा सहयोग गर्नुभएको छ। ठुलो सहयोग प्राप्त हामीलाई भएको छ। करिब 1,28 लाख रुपियाँमा हामीले यो अक्सिजन प्लान्ट किन्ने जमर्को गऱ्यौँ र एमओयूमा पनि हामीले त्यो रकम उल्लेख गरेका छौँ। हामीले सप्लायरसँग छलफल गऱ्यौँ। यो छलफलको क्रममा चाहिँ अक्सिजन प्लान्ट अब कहीँ पनि भेटिएन। माननीय मुख्यमन्त्रीज्यूबाट पनि धेरै प्रयास भइरहेको थियो, चाइनाबाट ल्याउने हो कि अन्तबाट पनि ल्याउने हो कि सम्पूर्ण निकायहरूले जो अघि बढ्नु भएको थियो हेटौँडा हस्पिटलमा अक्सिजन प्लान्ट चाहिँ लगाउनुपर्छ भन्ने उद्देश्यले। र त्यसै क्रममा चाहिँ मैले सम्पर्क गरेँ
नेपाल बिजनेस इनिसिएटिभका अध्यक्ष पुष्पकुमार जोशीसँग उहाँसँग समन्वय गरिसकेपछि एज लिड भन्ने एउटा सप्लायर कम्पनी रहेछ काठमाडौँमा, उहाँसँग हामीले त्यसको लागि चाहिँ कोटेसन लियौँ र यो चाहिँ टर्कीमा बनेको यो प्लान्ट चाहिँ त्यहाँ एभाइलेबल भयो। एभाइलेबल हुँदाखेरि मैले अलिकति यसको पृष्ठभूमि यहाँ जोड्न खोजेको, हामीले ल्याउनु पर्ने टर्कीदेखि अब त्यसलाई कार्गो गरेर सिङ्गल कार्गो ल्याउन अलिकति जटिल भइरहेको थियो। त्यसपछि हामीले त्यहाँ 6वटा प्लान्ट एकैचोटि ल्याउने तय गऱ्यौँ र अक्सिजन प्लान्ट त्यहाँ रेडी थियो र हामीले ल्याउने कोसिस गऱ्यौँ। कोसिस गर्दाखेरि त्यसको चाहिँ इनिसिएटिभ खास गरी लिनको लागि पुष्पकुमार जोशीले सहयोग गर्नुभयो। नेपाल बिजनेस इनिसिएटिभ NBI भन्छ त्यसलाई, त्यसले चाहिँ एडभान्स नदिकन हामीलाई चाहिँ अक्सिजन प्लान्ट बुक गरिदियो, किनभने चारैतिरबाट त्यसको चाहिँ प्रेसर थियो कि अक्सिजन प्लान्ट नेपालभरि सबैतिर आवश्यक भएको र विश्वभरि नै आवश्यक भएको जसले भेट्यो अक्सिजन प्लान्ट लिइदियो। अनि तुरुन्तै एडभान्स बुक गर्नुपर्ने भएको हुनाले 6वटा प्लान्टको एकैचोटि एडभान्स बुक उहाँहरूले गरिदिनु भयो। त्यसमा हाम्रो हेटौँडा हस्पिटलमा ल्याउने, उद्योग सङ्घ मकवानपुरको इनिसिएसनमा ल्याउने प्लान्टको पनि एकमुष्ट रकम मोर देन 7 करोडभन्दा माथि रकम चाहिँ उहाँहरूले एडभान्स गरिदिनु भयो, त्यहाँ बुक भयो। त्यसपछि मैले हाम्रो जिल्ला समन्वय प्रमुख ज्यू त्यस्तै मेयर साहब र सिडिओ साहबलाई पनि यो विषयमा जानकारी गराएँ कि अक्सिजन प्लान्ट त्यहाँ बुक भइसक्यो, अब हामी ल्याउँदैछौँ छिटै। हेटौडा अस्पताललाई कोरोना अस्पतालको रूपमा प्रयोग गरिएको छ। कोरोनाको दोस्रो लहरका बिरामीहरूलाई अस्पतालमा अक्सिजनको अभाव भएर बिरामीहरू अन्यत्र रिफर गर्नु परेको थियो। अब त्यस्तो समस्या बेहोर्नु नपर्ने देखिन्छ। हेटौडा अस्पतालमा अहिले 39 जना कोरोना संक्रमितहरूको उपचार भइरहेको छ। अस्पतालमा 17 बेड आइसियु, 16 शैय्याको एचडियु, भेन्टिलेटर सहितको 6वटा र आकस्मिक कक्षमा 8वटा बेड रहेका छन्। अस्पतालमा अहिले 120 शैय्या रहेका छन्। कार्यक्रममा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल, हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।